यो जन्सन यसको आइफोन 13 प्रो हैन सो हेलो वेलकम ब्याक टु माई च्यानल इज मी सो गाइस चाहिँ न्यू ब्लगको सुरुवात भइसकेको छ न्यू ब्लगको सुरुवातमा के चाहन्छु म चाहिँ यहाँ चल्ला छोड्दैछु अनि गाइस आज चाहिँ मेरो बाइक सर्भिस हुन गएको छ टक्क लाएर अब चाहिँ पठाउनु गर्नुपर्ने हुन्छ आज बिहान दाइले गइसकेको छ अब टक्क बेलुकासम्म सर्भिस भएर आउँछ होइन टक्क लाएर बाइक आज दाइको बाइक आज दाइको बाइक त्यति छ नि त किनभने आज मेरो बाइक सर्भिस छैन दाइको पनि गर्नु छ दाइले चाहिँ भोलितिर गर्छ होला होइन बाइक सर्भिस अब चाहिँ म यहाँ चला छोडिदिनु लाग्यो टक्क लाएर जस्ट अब बाइक सर्भिस भयो भने होइन पठाउ होला मिल्छ नि त होइन त्यसैले हटाइदियो हटाइदियो सबलाई छोडिदिनु पर्छ अब चाहिँ उ गरेँ हाँसले शिव नानी आयो शिव नानीले खाना खाइसकेको छ आइज नानी फेरि बोलाइसकेपछि आउँछ शिव नानीले खाना खाइसकेको छ दाइले हाल्दैछ जस्तो किन म सुतिरहेको थिएँ त्यति हल्सी गरेर होइन शिव नानीले खाइसक्यो बचेको बाद अब यो चाहिँ हाम्रो चल्लीबोले खान्छ होइन आइसक्यो यहीँ आइसक्यो खास त ल आऊ आऊ ल आऊ आऊ ल खाऊ ल आऊ सबजना आऊ त्यो चाहिँ डराउँछ किनभने हाका छ सब गयो खाओस् खाए सबले शिव नानी आएछ जस सब मेरो पछि आउँछ भनौँ न यसलाई सुत्छ कि फेरि अब यसलाई नुहाइदिनु भएको छ टक्क लाएर अब नुहाइदिनु पनि पर्ने हुन्छ यसलाई अहिले नुहाइदिनु नआइदिनु अब कुकुर तिहार आउँदैछ नि त तिहार आउँदैछ अनि दसैँपछि तिहार हो अनि तिहारको बेला नुहाइदिनु पर्ने हुन्छ अहिले नुहाइदिनु फेरि तिहारसम्म पर हुन्छ त्यसो चाहिँ अहिले ननुहाइदिनु पछि नुहाइदिनु होइन अब चाहिँ बटेराई दाना हालिदियो होइन सो त्यो गाई छ बटेराईलाई अनि नुकलाई यो मकै छ यहाँ मकैहरू हालिदिएर भेट्छु है त गाई चाहिँ टक्क लाएर मल चाहिँ नुको लागि जस्तै अहिले हल्का फुल्का खुवाइसकेँ होइन मैले मकैहरू त्योहरू अनि खोरमा चाहिँ हल्का दाना साना हाल्दैछु नुको खोरमा यहाँ छ अनि नुको खोरमा हल्का मकै छ त्यो चाहिँ यिनीहरू जब आफै जानु खोज्छ नि तब खाओस् भनेर त्यो त्यसको पेट त टन्न भइसक्यो म चाहिँ फेरि एकदम गुड तरिकाले खोज्छु टन्न खुवाइदिन्छु पहिल्यै म खोल्दा ढिला खोलिदिन्छु जस्तै बिहान 6-7 बजी खोलिदिनु पर्छ नि त अरूले खोल्छ अब होइन तर म खोलिदिन्छु 9-10 बजी तर यसरी खोल्छु कि एकैछिनमा टन्न हुन्छ कि खाना खाएर टन्न हुन्छ अब खेलिरहन्छ खाइरहन्छ डुलिरहन्छ अब बच्चा होइन काक्रे लगाएर के होला भने डरै हुँदैन अनि कुकुरहरू पनि त्यस्तो आउँदैन आजभोलि आउने भने आफ्नै कुकुरले मार्ने भने किबु के लिएन किबुले हो किबु अब यहाँ छ दाङमा छ होइन टक्करा त्यसले केही गर्दैन डर केही छैन नि त अनि त्यसैले नि केही लाग्दैन मलाई अनि डुलाइरहन्छ त्यही अब हाँसहरू नै त्यही कुखुराहरूको पछि आफ्नो मर्जीले डुलिरहन्छ सबले होइन टक्क लगाएर ह्यामोमेट टकेर सब बिगारिदिन्छ तर केही छैन हल्का फुल्का डुलोस भनेर म छोडिदिन्छु साग खाइराखेको सो गाई टक्क लाएर म चाहिँ एकछिनमा भेट्छु भनेको थिएँ नि होइन टक्क लाएर आज चाहिँ मेरो बाइक सर्भिस नहुने भयो अब दाइ गएको थियो अनि बुझेर आएको थियो अनि एयर फिल्टरहरू साउन्डहरू त्यो पाएको छैन भन्दै थियो होइन अनि त्यसले गर्दा आज सर्भिस नहुने भयो अब भोलि हुन्छ भन्दै थियो दाइले हुन्छ अरे होइन टक्क लाएर बाइक सर्भिस आज भएन अनि मेरो कुकुराहरू सब त्यहाँ जाने बानी लागेर थाले जस्तो लगाइरहेको मलाई किनभने बिहानदेखि म जति देखिरहेको छु गएको यहीँ बिचमा अड्किन्छ भाले छैन त्यही होला लाइनमा छ कि न्युज यो चाहिँ अब म ब्लग गरिदिन्छु किनभने यता जाने बानी बस्यो भने झ्याउ हुन्छ होइन तर सेफ चाहिँ के हुन्छ भनेपछि उता गइरह्यो भने अनि कहिले हुन्छ नि नयाँ कुखुराहरू आयो अनि उता गयो भने चाहिँ आउनु सजिलो हुन्छ चिन्ने खान त हिँड्दैन त्यसैले नि लगाएर बाइक चाहिँ यहाँ छ आज होइन भोलि हुन्छ अब यसको काम फोर्स छ हल्का फुल्का के हुन्छ भोलि हुन्छ यो पोती चाहिँ भित्र जान्छ भाली चाहिँ जाँदैन है कत्रो भयो भने हिँड्नु त कच्चारेको है दाम ठुलो भएको छ तर यो भुतलासलाई गर्दा ठुलो देखियो किनभने यिनीहरूको त्यो लेयरिङवाला हुन्छ नि त फर त्यो पानीमा गयो नि नभिज्ने के हुन्छ नि त फरको त्यो लेयरिङ हुन्छ त्यसैले गर्दा होइन टक्क लाएर गाई चाहिँ मैले जाइन गुराउनु देखेँ धेरै पछि हजुर नि हेर्नुहुन्छ जाइन गुरामी खै के गर्छ भने नि हेर्नु सक्छ माछाहरू भित्र गएको यो के गर्दैन कि मलाई छोयो भने भाग्छ है कहाँ छिर्यो यो यहाँ छिरिरहेको अब यसमा
कस्तो फडामा छ अनि भित्र गइदिएर त्यो त यहाँको मोस्टर फिस हो कि राजा गेम त्यत्रो ठुलो छ नि त होइन त्यो चाहिँ ल खत्रै महँगो पर्छ होला अहिले साइज खत्रै महँगो भन्नाले त्यो धेरै होइन नि होइन त्यही 1000सम्म पर्छ होला त्यो माछा 1000सम्म पर्छ होला त्यो यत्रोको माछाको एउटाको त्यो त्यस्तो मजाले हुर्किरहेको आफै उ गरेर तर मैले केही गरेन त्यो ट्याङमा राख्नु पनि झन् ठुलो हुन्थ्यो छिटो होइन तर के भने अब मसँग ट्याङै छैन टक्ला त्यो झ्याउ गर्छ होइन मेरो ट्याङ फुटेछ नि त अनि मैले त्यो अहिले बनाउँदैन सोचेपछि बनाउनु मन छ तर फेरि जाडो महिना आइसक्यो अनि फेरि काम हुँदैन त्यस्तो मजाले हिटर सिटर लगाएर त हुन्छ तर अहिले चाहिँ बनाउनु मन छैन बनाउनु चाहिँ मन छ तर अहिले चाहिँ छैन भनौँ न अहिले यो टाइममा नत्र त म अघि अस्ति नै बनाइसक्थेँ होला त्यो ट्याङ्क तर बनाएन अहिले अनि शिवनारायणले मैले भर्खरै खाना खाएको अनि त्यसबाट हड्डीहरू राख्दै यहाँ खाँदै बसिरहेको सो त्यो गाई चाहिँ अब चाहिँ म भ्लग्स एडिट गर्छ भ्लग नै एडिट गरेर केही नगरेर बसिरहेको थिएँ त्यही बेरोजगार साथै किनभने आज बाइक सर्भिस हुन्छ भनेर म चाहिँ त्यही बसिरहेको थिएँ नि त आज केही गरिरहेको थिएन अन्त आज हुँदैन भोलि हुन्छ अरे बाइक सर्भिस सो त्यो गाई अब चाहिँ एकछिन भेट्यो त बाई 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 सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ भर्खरै होइन भिडियो एडिट गरिसकेँ होइन टक्क लाएर भिडियो एडिट गर्दाखेरि चाहिँ लास्ट छेउ भयो किनभने चाहिँ होइन बेला बेलामा मोबाइल ह्याङ हुने कि अब मेरो फोन त अब खोइ किन हो अब मेरो भिडियो धेरै भएर होला अनि त्यो भएर होला होइन भिडियो मोबाइल ह्याङ भइ गरेर झ्याउ भएर 3-4 चोटि भिडियो गर्ने फेरि ब्यागाउने फेरि उ गर्ने गर्दा गर्दै झ्याउ भइरहेको थियो अनि लास्टमा धौधौका एडिट भयो मजाले त्यो सब चाहिँ ब्लग एडिट गरिसकेको छु ब्लग एडिट गरेँ अपलोड गर्ने यो भोलि गर्नुपर्ने हुन्छ होइन बाइक सर्भिस चाहिँ के आज बाइक सर्भिस भयो त हो टाइटल चाहिँ होइन टक्क लगाएर यहाँ यो हुँदैछ भोलि चाहिँ स्योर सर्भिस हुन्छ होइन मेरो बाइक अनि जस्ट हिजो चङ्गाउडाउनु मजा आयो भिडियो एडिट गरेपछि चाहिँ मलाई झन् रमाइलो लाग्छ भिडियो हेर्दाखेरि होइन के गर्यो भन्ने थाहा हुन्छ नि त अब त्यो त हिजो अब हिजोको रमाइलो त हुन्छ नि अनि आज नि हेर्नु बहुत झन् रमाइलो लाग्छ भिडियो एडिट गर्दा त्यही भएर नि डेली भ्लग गर्दा मलाई रमाइलो लाग्छ होइन बनाउन पनि रमाइलो लाग्छ एडिट गर्दा फेरि अपलोड गर्न पनि रमाइलो लाग्छ होइन टक्क लगाएर सो त्यो गाइस बाई बाई अब सो गाइस चाहिँ टक्क लगाएर भिडियो सिडिट गरेँ एक्सपोर्ट गरेर नि अहिले अपलोडमा छोड्दैछु अनि अहिले चाहिँ आफूले खाजा बनाएर टक्क लगाएर खाँदैछु नि खाजा कति चाउचाउ साधेर खानु भन्नु त अनि चाउचाउ हो चुरा थियो होइन चुराले उम्नु बनाएर खाइरहेको छु होइन फोन चार्जमा लगाएको छु भिडियो अपलोड नि हुँदैछ होइन सो त्यो आज अब काहीँ नजानु भने चाहिँ अब यही त नि घरमा बस्यो भने खायो बस्यो सुत्यो होइन त्यो अब खाजा खाएर भेट्छु त सो गाई चाहिँ टक्क लगाएर मैले खाजा खाइसकेँ सफा गर्नुपर्ने हुन्छ अनि खानेको लागि सफा नि गर्नुपर्ने हुँदैन आफूले खायो अब म बेरोजगारको काम केही छैन यति गर्नु पऱ्यो अनि के बाहिर त्यो किरा गर्ने किरा कस्तो त्यो जङ्गलतिर बसे जस्तो कि जङ्गल भाइब चाहिँ अहिले चाहिँ त्यही 5-6 बजे होला 5 बजे धेरै होइन 6 त कहाँ बज्नु होइन 4:30 5 बज्नु आँट्यो होला दाम छ है शीतल छ चिसो मौसम चाहिँ लास्ट चिसो हुन थाल्यो आज भोलि नै भने चाहिँ जाडोमा त त्यो थर काम नि हुन्छ होइन म त शिवनारायणलाई बाँधेको छु त्यो अगाडि टक किनभने अब कोही झ्याप्प कोही आउँछ कि भनेर होइन अनि चल्लाहरूलाई छोड्दै थिएँ चल्लाहरू कहाँ गएछ चल्ला हाँस सबै खुलेछ क्या त्यो हाँसहरू पनि छ चल्लाहरू पनि दिइरहेछ भने चाहिँ यता वरिपरि खेलिरहेको होइन हेर्नु सकिन्छ अहिले आफै जान्छ बेलुकातिर होइन सो त्यो गाई चाहिँ अब मेरो काम केही छैन बेरोजगार भएपछि यस्तै छ गाह्रो छ सो त्यही बाई बाई A few minutes later. सो गाई चाहिँ म चाहिँ कहीँ जाँदैन भनेर बसिरहेको थिएँ नि तर अङ्कितले बोलाएँ सरस्वमा आइज भन्दै थियो किन होला सरस्वमा अनि त्यसरी जाँदैछु म अहिले एकछिनको लागि होइन सिक्न छ हजुर पनि छोडिदिएको मेरो पछि डुल्दै होइन यो चाहिँ डिसिप्लिन छ नि फेरि घर भित्र जा भनेपछि जान्छु है सो त्यही अब चाहिँ हामी जाउँ सो चाहिँ यो टक्क लगाएर अब तल हेरेर भेटो है त सो गाई चाहिँ टक्क लगाएर म चाहिँ सरस्वती फुलको पसल आइसकेको छैन अब चाहिँ एकछिन बस्छौँ अङ्कित नि रहेछ मलाई अङ्कित केही लिएर आएको थिएन नि त अङ्कित छैन होला भनेर कहिले त्यो भित्र तातो निकाल्दा रहेछ सो त्यही हो गाइज अब चाहिँ एकछिन भेटो है त हेलो गाइज है हामी चाहिँ अब स्वयम्भू जानु भएको अब यहाँ ओ बाइकको यो स्ट्यान्ड चाहिँ उयो रहेछ खुट्टा राख्ने चाहिँ यस्तो रहेछ होइन ल हामी चाहिँ अब यो छाउनी स्वयम्भू होइन छाउनी सो गाइज हामी चाहिँ यहाँ छाउनीको पिपल बोट आएका छौँ है बाइक यतै छ अनि अब चाहिँ हामी यहाँ
डिस्कसन गर्छौँ भोलि अब रियान भाइले के भनेको थियो भने चाहिँ अस्ति हामीसँग उडाउनु जाँदाखेरि चाहिँ रियान भाइले के भन्थ्यो भने दाइ म गाउँदेखि आएपछि चाहिँ बाबी गर्नुपर्छ मेरो घरमा भन्ने थियो किनभने त्यो टिका लगाएर पैसा कमा होला नि त होइन हामी त छैन अब त्यही अब रियान भाइले भोलि पाउँछु भन्दैछ है अनि तर यस्तो हो फेरि हामीले रियान भाइलाई घरमा गएर चाहिँ खाने हो पैसा चाहिँ हामीले इक्वेली गर्छौँ तर त्यसलाई चाहिँ हल्का बढी खुवाउन लाउँछौँ होइन भाइले धेरै धेरै धन्यवाद है हामीले खुवाएको थ्याङ्क यू रियान भाइ यहीँबाट अहिले नै थ्याङ्क यू है तँलाई सो गाई चाहिँ अहिले चाहिँ हामी टक्क लगाएर यहाँ स्वयम्भू आएको छौँ हल्का माथि अनि भोलि चाहिँ रियान भाइले हामी बायो गर्नुपर्छ भनेको थियो नि त अनि त्यही सोध्दै अङ्कितामा डुलै छौँ हेर्छौँ चाहिँ यसको आइफोन 13 प्रो होइन 13 प्रो म 13 है 13 मेरो होइन फेरि यसकै गाइस ए कता भएर ल होइन त्यस्तो न कङ्ग्रेचुलेसन फर यो न्यू फोन है थ्याङ्क यू राम्रो के बेचेर किने तैँले भएको जति सब सेयर बेच सेयरमा कति भएको थियो तेरो सेयरमा 2,40,000 प्रफिट होइन सब कि कति प्रफिट 1,40,000 तिर मेरो के भन्छ त्यसलाई इन्भेस्टमेन्ट चाहिँ 80,000 तिर हो जुन बाउबाट लिएको थिएँ बाउलाई फिर्ता गरिदिइसकेँ इन्ट्रेस्ट सहित है धनी बाउको छोरा होइन हामी मागेको पैसा इन्ट्रेस्ट सहित फिर्ता गरिदिन्छौँ त्यस्तो बाउको पैसा खाएको होइन मैले सब प्रफिट बनाएर सब आफै गरेँ है ल कङ्ग्रेस सब जस यसले चाहिँ सेयर बेचेर किने हामीले चाहिँ बाइकमा मैले अस्ति बाइकमा चाहिँ हालेर अर्को राम्रो किन्नुपर्ने भनेको थिएँ तर यसले त्यो म चलाउँदैन भनेको थिएँ तर फोन किनेछ है पहिला त्यही भन्दै थियो अब त्यही त नि रहर होइन सबको सो त्यो गाइज हामी एकछिन यहाँ बस्छौँ अनि एकछिन हेर्छु है त अब 2 hours later सो गाइज हामी चाहिँ अब यहाँ खै त किन खै देख्यो स्वयम्भू आएको थियो होइन चढ्यो अनि एक राउन्ड हान्यो चटपटे खायो अब फर्किनलाई ओइ शीत परेछ है यार चाहिँ सब्सक्राइब बनाइदियो न युट्युबको युट्युब बेल बनाउनु बेल आइकन थिचिदिनु नबिर्सिनु होला है यो बेल हो है त्यस्तो नदेख्यो नि हो लाइक पनि गरिदिनु कमेन्टमा के राम्रो छ भनेर कमेन्ट गर्दै नि हुन्छ है ल अब त्यही अब फर्किनुलाई हामी होइन सो गाई चाहिँ फाइनल म घर आइसकेँ होइन टक्क लगाएर अब हामी चाहिँ के गरेर राख्थ्यौँ भनेपछि त्यो अङ्कित होइन हाम्रो रियान भाइले चाहिँ दाइ म दसैँमा गाउँ जान्छु अनि गाउँदेखि आयो भने बार्बिक्यू गर्नुपर्छ है दाइ भनेको थियो अनि आज त्यो हिँड्दै छ अनि भोलि पुग्छ अनि भोलि गर्ने भनेको थियो अनि त्यसरी अर्को फेरि अङ्कित के गर्ने भनेर भन्दै थियो अनि त्यही भएर चाहिँ हामी एकछिन कुरासुरा गऱ्यौँ टक्क लगाएर अनि म घर आइहालेँ अब एकछिन हामी बस्यो त्यहाँ मजाले बस्यो 7-8 बजीसम्म बस्यो 8 बजे भर्खरै 8 बजी होला घर आउँदासम्म टक्क लगाएर एकछिन उ गऱ्यो अनि अहिले चाहिँ घर आइसकेको छु सो त्यो गाई चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ अब भोलि के हुन्छ थाहा छैन भोलि अझ बाइक पनि सर्भिस हुन्छ हेरौँ अब के हुन्छ है सो त्यो गाई चाहिँ आजको ब्लग चाहिँ यहाँसम्म हुन्छ यहाँसम्म धेरै धन्यवाद देख्छु नेक्स्ट ब्लगबाट त्यसमा